Love. I love you! हेलो साथीहरु, तपाईहरुलाई ytech युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले माथि भिडियो देखिसक्नु भएको छ। आज कस्तो भिडियो बन्दैछ भनेर। यो भिडियो चाहिँ अहिले टिकटकमा निकै नै ट्रेन्डमा छ। यो तपाईहरुलाई म कसरी बनाउने भनेर आज सिकाउन गइरहेको छु। त्यसका लागि तपाईहरुले पहिला क्यापकट डाउनलोड गर्नुहोस्। क्यापकट डाउनलोड गरेपछि क्यापकट खोलेर आउनुहोस्। त्यसपछि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएपछि तपाईहरुलाई म एउटा ड्राइभ दिनेछु, ड्राइभ भिडियो दिनेछु। त्यो तपाईहरुले डाउनलोड गर्नु होला। त्यसपछि यो भिडियोलाई डाउनलोड गरेर यहाँ इम्पोर्ट गरेपछि यसको तपाईहरुले फर्मेटमा जानुहोस्। फर्मेट चाहिँ तपाईहरुले 9:16 राख्नुपर्ने हुन्छ। यो तपाईहरुको टिकटकको लागि हो। टिकटकको लागि यो तपाईहरुले अरुको लागि यहाँ देख्नुहुन्छ, अरुको लागि त हामीलाई हुने भएन। त्यसपछि यसको साइज मिलाइसकेपछि ब्याक आउनु होला। ब्याक आएपछि यसलाई मैले यसको साउन्ड भोल्युमलाई डाउन गर्नु होला, किनभने हामीले अर्को भिडियो राख्दा भरै अर्को म्युजिक राख्दा यो दौडिन सक्छ। त्यही भएर डबल हुन्छ। त्यसपछि अडियो एड गर्नु होला। अडियो एक्सट्र्याक्ट गर्नलाई तपाईहरुले अडियो लिनु होला। म तपाईहरुलाई अडियो पनि दिनेछु। तपाईहरुले यो अडियो पनि दिनेछु, म ड्राइभमै दिनेछु। तपाईहरुले तल लिंकबाट लिनु होला। यो अडियो एड गरिसकेपछि तपाईहरुले यो इन्डिङ पार्ट आएछ, यसलाई डिलिट गर्नु होला यो वाटरमार्क। त्यसपछि तपाईहरुलाई यहाँ 5 वटा फोटो चाहिन्छ। 5 वटा फोटो लिनु होला। तपाईहरुले आफ्नो फोटो लिनु होला। त्यसपछि 5 वटा फोटो लिनु होला। 5 वटा फोटो लिएपछि आफ्नो इच्छाले लिनु होला साथीहरु। फोटो चाहिँ मैले यति लिए फोटो। त्यसपछि तपाईहरुले यसमा सब साथीहरु, यो मेरो फोटोको क्वालिटी अलिक कम छ। यसलाई चाहिँ म अगाडि राख्न चाहन्छु। देख्न सक्नुहुन्छ साथीहरु, यो फोटोको ठाउँमा चाहिँ म अर्को यहाँनिर चाहिँ म यो फोटो राख्छु। म यो पनि हैन, ठिक छ। मलाई सिकाउनलाई भएकोले म यही राखेँ। साथीहरु, त्यसपछि तपाईहरुले यसमा सबै फोटोमा स्टाइलमा गएर यो एउटा यो क्यामेरा बाउन्स भन्ने इफेक्ट यो स्टाइल छ, यो सबैमा एड गर्नु होला। यो चाहिँ तपाईहरुले भिडियो यसको टाइमिङ मिलाउनु भन्दा अगाडि नै एड गर्नु होला, किनभने यो तपाईहरुले पछि एड गर्नुभयो भने तपाईहरुले टाइमिङ मिलाएको खासै अर्थ हुँदैन, किनभने यो चाहिँ भिडियो फोटो साथीहरु, मैले सबैमा त्यो स्टाइल लगाइसकेको छु। त्यसपछि अब तपाईहरुले यसको ड्युरेसन मिलाउनु होला। यसको ड्युरेसनको टाइमिङ म तपाईहरुलाई यहाँ प्रोभाइड पनि गर्नेछु। 0.7 मा ल्याउनु होला। यसलाई फर्स्ट फोटोलाई 0.7 सेकेन्डमा। त्यसपछि दोस्रो फोटोलाई तपाईहरुले 1.6 मा ल्याउनुस्। यसलाई 1.6 मा, यसलाई पनि 1.6 मा ल्याउनु होला। त्यसपछि यसलाई 1.1 मा ल्याउनु होला। साथीहरु, यो चाहिँ ठ्याक्कै मैले सिकाए जस्तो गरी गर्नु होला। तपाईहरुले भिडियो स्किप गर्नु भने यो तपाईहरुले थाहा पाउनुहुन्न। 2.5 मा ल्याउनु होला यसलाई। त्यसपछि यसलाई यहाँनिर स्प्लिट छ, स्प्लिट गरेर तपाईले यो स्प्लिट गर्दाखेरि बाँकी पछाडिको भाग सिलेक्ट हुन्छ, काटेर रहन्छ। यसलाई डिलिट गर्नु होला। त्यसपछि अब हामीलाई यहाँनिर ट्रान्ज्याक्सन लाउनु पर्ने हुन्छ। ट्रान्ज्याक्सनको लागि तपाईहरुले यहाँनिर क्लिक गर्नु होला। त्यसपछि तपाईहरु सिधै क्यामेरामा जानु होला।
क्यामेरामा गएपछि तपाईँहरूले यहाँ पुल इन देख्न सक्नुहुन्छ। यो पुल इन लाउनु होला। यसमा पुल इन थिचेर सबैमा एप्लाई टु अल गर्नु होला। यसको लागि तपाईँहरूलाई इन्टरनेटको चाहिँ आवश्यक पर्छ। इन्टरनेट भएको ठाउँबाट गर्नु होला। त्यसपछि सबैमा पुल इन गरेपछि यो पुल इन लगाएपछि तपाईँहरू सिधै पछाडि आउनुहोस्। सबैमा लाउने हो, तर हामीले यसमा नलाउने। सबैमा लाउँदाखेरि एप्लाई टु अल गर्दा सबैमा लाग्छ, त्यो इन्डिभिजुअली लाउनु पर्दैन। त्यही भएर मात्रै हो। यो हामीले लास्टमा आउनुहोस्। लास्टको लागि चाहिँ हामीले अर्को इफेक्ट लाउने भएकोले त्यसमा सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँहरू इफेक्टमा जानुहोस्। यो लास्टको लागि चाहिँ इफेक्टमा गएर बन्डमा जानुहोस्। बन्डमा गएर यसको चाहिँ तपाईँहरूले ड्युरेसन मिलाउनु होला। यसलाई मैले 0.3 मा राखेँ। यसको पनि यिनीहरूको पनि मिलाउनु होला। यसको पनि 0.3 ठिक छ। यसको यता हेर ठिक छ। अब यति पछि तपाईँहरूलाई इफेक्टको आवश्यकता पर्छ। इफेक्टमा आएर इफेक्ट नै लाउँ। पहिला भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गएर डिटेलमा भिडियो इफेक्टमा गएर डिटेल भन्नेमा जानुहोस्। यहाँ डिटेल, तर अहिले यो इफेक्ट तपाईँहरूले अगाडि पनि देख्न सक्नुहुन्छ। भिडियो इफेक्टमा गएर डिटेलमा आएपछि बाइ द फायर प्लेसमा जानुहोस्। यसलाई एडजस्ट गर्नुहोस्। मैले चाहिँ यसको फिल्टर चाहिँ बढी बनाउन चाहन्छु, किनभने यसले फिल्टरले चाहिँ अलिक सेचुरेसन बढी दिन्छ। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले तन्काएर सिधै ल्याएर तपाईँहरूले जहाँबाट फोटो राख्नुभएको छ त्यहाँबाट छोडिदिनु होला। यति गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, भिडियो निकै नै आकर्षक बनिसकेको छ। यसपछि तपाईँहरूले अर्को पनि इफेक्ट राख्नुपर्ने हुन्छ। यहाँनिर जुम लेन्स। जुम लेन्सको लागि तपाईँहरू बेसिकमा जानुहोस्। बेसिकमा गएर यहाँनिर देख्न सक्नुहुन्छ जुम लेन्स। यसलाई पनि लिनु होला। जुम लेन्सलाई चाहिँ तपाईँहरूले तन्काएर यहाँनिर लगभग यसको ड्युरेसन मिलाएर यसलाई यो हेर्नु छ। यसको हुन्छ लगभग यतिमा राख्नु होला। यो तपाईँहरूले यसको आवाज अनुसार मिलाएर राख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँहरूलाई अर्को पनि एउटा इफेक्ट आवश्यक पर्छ। इफेक्ट त्यसको लागि अर्को इफेक्ट चाहिँ तपाईँहरूलाई यहाँनिर कता सेक भन्ने छ। सेक चाहिँ यो तपाईँहरूलाई थोरै चाहिन्छ। यो अलिक अक्षरलाई सेक बनाउनलाई अलिकति युदेखि मात्रै देख्न सक्नुहुन्छ साथीहरू। भिडियो बनिसकेको छ। हाम्रो फाइनल भिडियो बनिसकेको छ। तपाईँहरूले यसलाई आफैले पनि ट्राई गर्नु होला। यस्तै ट्रेन्डिङ भिडियो इफेक्ट एडिटिङ सिक्न मन छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूले यसलाई एक्स्ट्रा गरेर मजाले टिकटकमा अपलोड गरेर धेरैभन्दा धेरै लाइक कमेन्ट पाउनु होला। हस्, धन्यवाद।